दर्शकबिन स्वागत छ यतिखेर हामी विशेषतः पल शाहको विषयलाई लिएर जुन एउटा चर्चा चुलिएको छ यो विषयमा हामी लगातार अपडेट नै दिइरहेका छौँ यो विषयमा धेरै व्यक्तिले आफ्ना धारणाहरू प्रस्तुत गरिसक्नु भएको छ कानुनविदले आफ्ना भनाइहरू राखिसक्नु भएको छ अदालतले आफ्नो आदेश पनि सुनाइसकेको छ र यतिखेर पल शाहको विषय उच्च अदालत पुगेको छ यो विषयमा पल शाहले हिरासत बाहिर रहेर अथवा जेल बाहिर रहेर आफ्नो कानुनी लडाई लड्नुपर्ने भन्ने धेरैको धारणा आइराख्दाखेरि यस्तो जघन्य अपराधको मुद्दामा कसैले पनि छुटकारा पाउनु हुँदैन भन्ने एक थरीको भनाइ पनि आइरहेको छ यो सन्दर्भमा आफ्ना धेरै व्यक्तिले भनाइहरू राखिसक्नु भएको छ केही समाजसेवी केही बुद्धिजीवीहरूले पनि आफ्नो भनाइहरू राख्ने क्रम जारी नै छ र पल शाहलाई विशेषतः एउटा चर्चाको शिखरमा चुलिएका व्यक्तिलाई सम्भवतः यो अवस्थाको अथवा अहिलेसम्मकै जुन हिसाबले उहाँलाई पूर्वपक्षका लागि जेल पठाइयो त्यो लानु हुँदैन भन्ने पनि धेरैको धारणाहरू आइरहेको छ यो सन्दर्भमा आज हामी कुरा गर्न गइरहेका छौँ मोनिका बस्नेत त्यसै गरी कानुनको विद्यार्थी समेत हुनुहुन्छ किनभने हामीले अन्तर्वार्ता लियौँ भने कानुनको विषयलाई लिएर अहिले जोडिएकोले पनि हामीले उहाँसँग लगातार अपडेट लिने प्रयास पनि गरिरहेका छौँ हुन त उहाँको फेस मिडियाले नचिनेको छैन धेरैले जानेको फेस हो त्यो कारणले पनि यहाँहरूले चिनेकै अनुहारलाई ल्याउने हामीले पनि प्रयास गरेका छौँ स्वागत छ यहाँलाई नमस्ते धन्यवाद जस्तो पल शाह यतिखेर पूर्व पक्षका लागि थुनामा हुनुहुन्छ यहाँले पल शाह बाहिर आएर कानुनी लडाइँ लड्नुपर्छ भन्नुहुन्छ कि अथवा के छ यहाँको धारणा अलिकति भनिदिनु न बाहिर आएर लड्दाखेरि बेटर हुन्छ राम्रो बाहिर आएर पनि लड्न सकिन्छ एउटा महिलाको अस्मितामाथि खेलवाड गरेको आरोप छ नि तपाईँलाई महिलामाथि अस्मितामाथि खेलवाड गर्नुभयो यो गर्नु भएन भोलि त्यो कानुनको दायरामा कानुनले पछि स्पष्टीकरण दिने कुरा हो त्यो कारणले भित्रै बसेर स्पष्टीकरण दिनुपर्छ भन्ने छैन त्यो बाहिर बसेर पनि दिन सकिन्छ तर नेपालको कानुनको मूल्य मान्यता हेर्ने अथवा धेरै राजनीतिज्ञ कृष्णबहादुर महरा पनि थुनिएरै लडाइँ लड्नु भएको थियो पल शाह चाहिँ किन बाहिर आउनुपर्ने त आफ्नो आफ्नो घटना आफ्नो आफ्नो तरिकाको बेग्लै बेग्लै किसिमको हुन्छ उहाँको हिजोको दिनमा त्यही उमेर अनुसारको काण्ड थियो भने यो एउटा बालिकाको नाबालिकाको भन्ने एउटा छुट्टै डिफ्रेन्ट छ नि त आफ्नो आफ्नो होइन र बलात्कार भन्ने किसिमको नि धेरै किसिमको धेरै तरिकाको कसैले चाहिँ उमेर पुगिसकेर पनि बलात्कार गरेको भन्ने आक्षेपहरू लगाइरहेको आएको छ हाम्रो देशमा होइन कसैले चाहिँ नाबालिकालाई गर्नु हुँदैन यस्तो समझदारीमा नि हुँदैन यो पनि हुँदैन त्यो पनि हुँदैन भन्ने डिफ्रेन्ट छ नि त यसमा त्यो भएको कारणले गर्दाखेरि अहिलेसम्म चाहिँ अब हामीले अलिकति हाम्रो नजरमा पल शाहज्यूलाई चाहिँ अलिकति निर्दोष देखेको भएर उहाँ साँच्चैकै अहिले भर्खरै उहाँ दोषी होइन भन्ने जस्तो लाग्छ त्यही भएर चाहिँ बाहिर बसेर देऊ कि बाहिर बसेर गर्दा राम्रो होला भन्ने सोच छ हाम्रो त्योभन्दा यो फरक भयो भन्नुभयो त्योभन्दा यो जघन्य देखिन्छ कानुनी भाषामा त नेपालको कानुनले त यो अझ ठुलो अपराध हो ठुला व्यक्तिहरूसँग एउटा बलात्कारको घटना घट्नु र एउटा बालिकासँग घट्नुमा यो चाहिँ झन् जघन्य हो भनेर भन्छ नि त जघन्य भनेर घटना भइसके पछाडि घटनालाई यो ठुलो यो सानो भन्ने कुरै भएन नेपालको हाम्रो देशको कानुन होइन कानुन भन्ने सबैलाई बराबरी हो नि होइन र कि कानुन कसैलाई धेरै कसैलाई थोरै भन्ने छ र धेरै थोरै छैन भन्ने त्यसो भएदेखि सबै समान एउटै व्यवहार गरौँ न त्योभन्दा यो बढी त्योभन्दा यो धेरै नभनौँ न घटनाको प्रकृतिलाई हेरेर कानुनको दायरा त फरक पर्छ नि घटनाको प्रकृतिलाई हेरेर दायरा पर्छ तर घटना यथेष्टि बुझ्दाखेरि यो के हुने भन्ने स्योर छ तपाईँ भन्न सक्नुहुन्छ मलाई अहिले नै किन थुन्ने गलत नजिर बस्ला नि त गलत नजिर बस्नको लागि यस्तो हो भोलि एउटा अर्को बलात्कारी आउला जसले नाबालिकालाई बलात्कार गरेको होस् ऊ पनि छुटेर लडाइँ लड्न पाउनु पर्छ भन्ला भनेपछि भनेपछि तपाईँको भनाइमा चाहिँ पल शाहले अहिले बलात्कार गर्नुभयो भोलिको दिनमा अरू कसैले पल शाह जस्तै अरूले गर्छन् हाम्रो देशमा अहिलेसम्म बलात्कारै भएको छैन भन्नुहुन्छ तपाईँ क्वेसन त्यस्तो देखेन मैले नजिरको कुरो नजिरको अदालती नजिरको कुरोमा बस्ला होइन जस्तो हिजोका दिनमा मानौँ न सांसदहरू पनि अथवा सभामुख नै पनि बसेर अनुसन्धान गरेको छ भलै उहाँको मुद्दा चाहिँ पछि दोषी देखियो जस्तो पल शाहलाई पनि अनुसन्धान प्रक्रियामा चाहिँ हामीले बाहिर ल्याउनुपर्छ अथवा दोषी छैनन् भनेर चाहिँ यो कुराहरू उठाइराख्न कतिको जायज होला त यो सही हो उहाँलाई बाहिर राखेर कस्टडीबाट बाहिर निकालेर पनि उहाँलाई तारिख बोकेर तारिखमा राखेर पनि हामीले सोधपुछ कानुनले चाहिँ सोधपुछ गर्न सक्छ कानुनमा चाहिँ नि कानुन एकदम नजिकिएर त्यो भित्र राखेर मात्रै सबै कुरा चाहिँ अनुसन्धान हुने क्लियर हुने होइन अब बाहिर भएर चाहिँ क्लियर नहुने भन्ने त्यो
छ र त्यस्तो कुरा तर के हदसम्म त कानुनले दोषी देखेको छ नि किनभने तपाईँले त्यो आदेश पढ्नु भएको छ त्यो आदेशमा त लगभग पल्सा दोषी देखिएको लगभग कुराहरू भनेको छ नि त कसरी देखिन्छ पल्सा के हो हाम्रो गायिका म्याडम के हो त्यो त भोलि कानुनले स्पष्टीकरण त दिनै बाँकी छ नि अनि पल गल्ती हो पलले भित्रै बस्नुपर्छ कानुनको नजरमा यो कानुनको नजरमा बन्देज गरेर राखेर भनेर पाइन्छ अदालतले दिएको आदेशमा टिप्पणी गर्नुभयो भोलि मानहानि होला अदालतको त त्यो डर पनि त तपाईँलाई हुनु पर्यो अदालतको आदेशले दिएको टिप्पणी अनुसार यो गल्ती नै हो भनेर ल अहिले हामीले पूर्वपक्षमा राख्यो भोलि निर्दोष ठहरिनु भयो भने चाहिँ के गर्ने अदालतले थप प्रमाण बाहिर राखेर पनि त गर्न सकिन्छ नि सकिन्न र त्यसो भए तपाईँको भनाइ चाहिँ पल्सा निर्दोष नै छन् दोषी देखाइदिए अन्यले कानुनले सोधपुछ गर्न पाउने कानुनको अधिकार छ सोधपुछ गर्नु पर्यो सोधपुछ हुन्छ तर भित्र राखेर नजरबन्दीमा भित्र राखेर होइन पूर्वपक्षमा राखेर होइन बाहिर राखेर त्यसो भए कसैलाई पनि आरोप लाग्यो भने अब पक्रेर राख्न चाहिँ पाइँदैन कसैलाई पनि पहिला छानबिन गर्ने सोधपुछ गर्ने त्यो सिधै अन्याय र अत्याचार गरेको भन्ने ठहरिन्छ अन्याय र अत्याचार हाम्रो आम जनता नेपाली दाजुभाइ दिदीबहिनी कसैलाई पनि कुनै पनि कुरा कानुनको दायरामा क्लियर नभएसम्म पक्रेर चाहिँ झ्याप्प थुनेर चाहिँ नि भित्र कारवाही गर्न पाइएन कारवाही गरिसकेपछि अस्ति त्यो जुन अछाममा कि केमा अहिले नेपाली नागरिक लेडिज महिलाले अहिले आफै पछि पर्नुभयो नि त त्योभन्दा अगाडि बिचरा केटा पुरुष पर्नुभयो नि त त्यसको क्षतिपूर्ति कसले दिने राज्यले दिने न्यायाधीशले दिने सरकारले दिने प्रशासनले दिने कसले दिने मलाई यसको एन्सर दिनुहोस् त के लाग्छ तपाईँलाई यो घटनामा दोषी को जस्तो लाग्छ तपाईँलाई तपाईँको विचारमा दोषी यो भनेर अहिले नभनौँ त्यसको छानबिन प्रक्रिया भइरहेछ अहिलेसम्म मेरो नजरमा मैले निर्दोष देखिरहेको छु तर कहाँ के कारणले निर्दोष देख्नुभयो हेर्नुहोस् न उहाँको अघिल्ला दिनहरू पहिलो प्रथम कुरा यदि उहाँ दोषी हुनुहुन्थ्यो भने यदि दोषी हुनुहुन्थ्यो भने आज आएर उहाँले बलात्कार गर्नु पर्थ्यो भने दुई वर्षसम्म उहाँको साथमा कोही केटी मान्छे पनि आउनु भएन होला कोही पनि अरू हुनुहुन्थ्यो होला अरूलाई पनि गर्नुहुन्थ्यो होला कि त्यसो भए हाम्रै म्याडमसँग दुई वर्षदेखि नै चिन्जान अरू कोहीसँग नि केटीसँग हेलमेल चिन्ने बुझ्ने यताउता केही पनि छैन हाम्रो गायिका म्याडमसँग मात्रै दुई वर्षदेखि चाहिँ चिन्जान दुई वर्षदेखि उहाँसँग मात्रै फिल्म खेलेको छ र त्यस्तो छैन नि उहाँसँग मात्रै छ भनेदेखि दुई वर्ष अगाडि बलात्कार हुनुपर्ने नि त अहिले आएर किन भयो दुई वर्ष पछाडि छोरा मान्छे छोरा नै हो त पुरुष मान्छे पुरुष नै हो नि होइन र आज बलात्कार हुनेले हिजो हुन्थेन र आज एउटा शारीरिक रिलेसन राख्नको लागि पल्जीलाई चाहिँ पल्साहलाई एउटा शारीरिक रिलेसन राख्न एउटा युवती चाहिन्थ्यो आवश्यकता थियो भन्दाखेरि दुई वर्ष अगाडि चाहिएको थिएन होला इन्डस्ट्रिजमा त दुई वर्षदेखि अगाडिदेखि आउनुभयो कतिले कुरा बाहिर ल्यायो होला नि कतिले ल्याएनन् होला नि कतिले ढाकछोप पनि गरे होला नि त्यो पनि हुन सक्ला नि त आशंकाको दायरामा हामी सोचौँ आशंकाको कुरामा कतिले बाहिर ल्याए कतिले ल्याएनन् भन्ने कुराहरू गर्नुहुन्छ भने हामीलाई पनि त्यसो भए कानुन दायरामा बुझ्न दिनुहोस् न त गायिका म्याडमको हिजोको दिनमा के कस्ता थिए अरू कोहीसँग त्यस्ता केही छन् कि छैनन् त्यो बुझ्न पाइयो नि हामी नागरिक भएर बुझ्न पाइँदैन बुझ्न त पाइयो नि यो माहौल यस्तो भएको छ एउटा निर्दोषले न्याय पाओस् भन्ने हिसाबले हामी लडिरहेको छौँ त्यो हिसाबले हामीले बुझ्न पाइयो नि त हिजोको दिनमा उहाँको नि केही थियो कि अधिकार छैन छैन भनिदिनुहोस् भनेपछि त्यहाँ प्रश्न उठाउन ठाउँ छ तपाईँले भन्नु प्रश्न उठाउन ठाउँ छ के देख्नु भएको छ त्यस्तो आधारहरू बटुल्नु भएको छ आँखाले देखिएको छैन केही प्रमाणहरू जुट्दैछन् हामी जुटाउने कोसिसमा छौँ कोसिस गरिरहेका छौँ जुटेपछि त्यतिखेर बनाउला शङ्का लाग्ने त्यस्ता दायराका केही कुराहरू छन् जसले तपाईँहरूले जुटाएका प्रमाणमा हाम्रो नजरमा हामीसँग केही सम्बन्धित त्यस्ता कुराहरू अलिकति त्रुटिहरू उहाँका विषयमा केही अगाडि आइरहेका छन् अहिले हामी खुलस्त देखाउन चाहन्नौँ केही प्रमाणहरू हामी देखाउन चाहँदैनौँ हामी त देखाउन सक्दैनौँ देखाइदिनु भएको भए त पल शाहलाई छुट्नको लागि सजिलो हुन्थ्यो नि त किन देखाउनु भएन किन कानुनको नौवटा सिङ हुन्छ एउटा सिङ मात्रै देखाएर हुन्छ र एक थर एक एक ठाउँबाट मात्रै गरेर हुन्छ र सबै जुटाएर भोलि क्लियर हुनु पऱ्यो नि त हामी के भोलि कानुनको कलम चलाइसके पछाडि हामी गिर्ने काम गर्छौँ र भोलि त क्लियर के हो क्लियर भएर मात्रै हामी बाहिर पर्दाफास गर्छौँ हामी एउटा आज एउटा निस्क्यो भनेर हल्ला गरेर हिँड्ने भोलि अर्को कुरा निस्क्यो भनेर भोलि हल्ला गरेर हिँड्ने त्यस्तो होइन नि हामीले यथार्थ कुरा पोइन्टमा आएर सबै कुरा क्लियर भइसके पछाडि
त्यसको विषयमा अनि बल्ल हामी अगाडि आउनेछौँ। पल शाह बाहिर निक्लिएर कानुनी लडाइँ लड्न पाउनुपर्छ पनि भन्नुहुन्छ, प्रमाणहरू पनि म देखाउँदिनँ भन्नुहुन्छ, कसरी सम्भव? प्रमाणहरू देखाउन भन्दिनँ खोजेको यस्तो होइन नि त हजुर, हामीले गायिका म्याडमको प्रमाण पनि देखाउँदिनँ, पल शाह बाहिर पनि आउनुहुन्छ, यो दुईवटा कुरा नगरौँ न। पल शाहलाई निर्दोष हो या दोषी हो यो कानुनले अहिलेसम्म क्लियर गर्न सकेको छैन, त्यसको लागि बाहिर राखिदिनु होला। बाहिर राखेर पनि सोधपुछ गरेर गर्न सकिन्छ। र जुन विषयमा जुन भन्दैन नि, कानुनले त कुनै पनि जघन्य किसिमका घटनामा चाहिँ कसैलाई पनि बाहिर अथवा तारिकमा अथवा धरोटीमा रिहा गर्न मिल्दैन भन्छ नि त कानुनले। तपाईँहरूले बाहिर ल्याउनुपर्छ भन्नुहुन्छ, त्यो कानुनलेमै नभएको कुरा त कसरी ल्याउनुहुन्छ? कानुन त्यो कानुनमा भएका कुरा गर्ने हो भनेदेखि हाम्रो देश नेपालमा अहिलेसम्म कति बलात्कार भएको छन्? के पल्साले एउटा मात्रै गर्नुभएको बलात्कार? पल्साको मात्रै घटना हो यो? यो विषयमा बलात्कारको घटना जुन सार्वजनिक भएको छ, यो पनि विषयमा फरक होला, यो पनि धेरै विषयको हुन्छ। सहमतिमा भयो कि सहमतिमा नाबालिग भनेर, त्यसो भए 18 वर्ष मुनिको बच्चालाई नाबालिग मान्ने भयो, 18 वर्षमा अब नागरिकता दिऊ, अनि राज्यले त्यो भनौँ न उमेर कम भएको व्यक्तिलाई राज्यले हेर्नु पऱ्यो नि त, देशले हेर्नु पऱ्यो नि त, देशको सरकारले हेर्नु पऱ्यो नि, हेर्नु परेन परिवारले पनि हेर्नु पऱ्यो, संरक्षकले पनि हेर्नु पऱ्यो। परिवारको आमा बाउले आफ्नो छोराछोरीलाई जहिले पनि राम्रो गर्नुहुन्छ। अब हेर्ने भन्दा नि हाम्रो देशमा चाहिँ यत्रो घटनाहरू यस्तो भइरहेको छ, अब चाहिँ अझै हामी यसरी लाग्नुपर्छ है भनेर त्यो ज्ञान शिक्षित घरमा हुनुपर्छ। अशिक्षित परिवारसँग त त्यो हुँदैन नि त, त्यो शिक्षा दिलाउनु पऱ्यो नि त देशको अग्रज व्यक्तिहरूले, शिक्षित व्यक्तिहरूले। नभए पाठशाला खोलेको किन, स्कुल खोलेको किन, स्कुल भवन बनाएको किन, सरकारी भवनहरू खोलेको किन? स्कुलै नखोले भइगयो नि, बच्चाहरू पढ्ने नपठाए भइगयो नि। जुन ठाउँमा शिक्षा छैन त्यो ठाउँमा शिक्षा दिनु पऱ्यो। तपाईँको अध्यक्ष किन बस्नु भएको, उपाध्यक्ष किन, मेयर किन, उपमेयर किन, त्यो गाउँमा किन बस्नु भएको, किन बस्नु भएको, मलाई यसको एन्सर दिनुहोस् त। पल शाह निर्दोष छन् भनेर म ठोकुवाका साथ भन्दिनँ भन्नुभयो, तर गायिकाको पक्षमा चाहिँ, गायिकाको विरुद्धमा चाहिँ प्रमाण बटुल्दै हुनुहुन्छ तपाईँ। त्यसो भए त तपाईँ पल शाहको पक्षमा खुलेर लाग्नु भएको छ नि? खुलेर खुलेर भनौँ, खुलेर लागेको छ। हामी पल शाहको विषयमा पनि लागेको छ, गायिका म्याडमको पनि विषयमा लागेको छ। यो होइन कि पल शाहलाई मात्रै सपोर्ट गरे नभन्नुहोस् न, गायिका म्याडमले पनि। यदि पल शाहज्यूले गायिका म्याडमलाई साँच्चैकै बलात्कार गरेको हो भने थुन्नुपर्छ, दोषीलाई कारवाही हुनुपर्छ, पल शाहज्यूले भोलि कारवाही भोग्नुपर्छ। तर कुन अवस्थामा बाहिरै बसेर पनि सोधपुछ गरेर सबै यथार्थ प्रमाणहरू जुटेर यस भनेपछि अनि कारवाही गर्न पाइयो। तपाईँले ती नाबालिग गायिकालाई भेट गर्नुभयो? मैले भेटेकी छैन उहाँलाई अहिलेसम्म। तपाईँ कानुनको विद्यार्थी, कानुन विपरीत नै कुरा गर्दै हुनुहुन्छ, कसरी भन्नुहुन्छ, कसरी भन्नुहुन्छ कानुन विपरीत मैले कुरा गरेँ भनेर? कुन पोइन्टमा जानुभयो तपाईँ कानुन विपरीत? किनभने मैले भने मैले अघि पनि जोडेको थिएँ, जघन्य प्रकृतिका मुद्दामा कुनै पनि व्यक्ति हिरासतमा बाहिर आउँदैन, जस्तो बलात्कार हत्या लगभगका विषयमा चाहिँ तारेकमा अथवा धरोटीमा बाहिर आउँदैन, उसले पूर्वपक्षमै गएर थुन्द्रामा गएरै लड्नुपर्छ मुद्दा भन्ने नेपाली कानुनमा छ। तपाईँले बाहिर ल्याउनुपर्छ भनेर लागिराखेपछि त कानुन विपरीत भएन? यदि त्यसलाई विपक्षी मान्ने हो भने, ल कानुन विरुद्ध गएको भन्ने हो भने, पलजी चाहिँ दोषी नै हो भने प्रमाण के छ त? हो त्यो प्रमाण भोलिका दिनमा हुन्छ भने, भोलि गायिका म्याडमले पनि त, उहाँ पनि त गल्ती हुन सक्छ नि त, त्यो भोलि गएर उहाँलाई कारवाही हुन्छ भन्दाखेरि त्यो पछि गएर हुने कुरा, त्यसलाई गएर पछि गएर हुन्छ भन्ने तपाईँले अहिले कानुनमा टेकेर कुरा गर्नुहोस् न। त्यो भोलि गएर उसलाई पनि हुन्छ भन्ने हिसाब हो भने, भोलि पलजी चाहिँ निर्दोष देखिनु भन्यो भने चाहिँ उसले के बिना फोकटमा गरेर दुःख पाएन कस्टडी? अनुसन्धानको समय चाहिँ किन चाहियो त? त्यसो भए त सिधै दोषीलाई दोषी सजाय दिने, निर्दोषलाई बाहिर ल्याउने सिस्टम भयो त, यो अनुसन्धानको दायरै चाहियो। हामीले नि भनेको त्यही त हो नि, हामीले त्यही त चाहेको हो नि। यदि त्यो होइन, किन होइन, होइन अनुसन्धान होस् तर व्यक्तिलाई मानसिक यातना दिएर होइन, अनुसन्धान होस्, छानबिन होस्, को दोष, को दोषी, को निर्दोषी, त्यसपछि थुन्न पाइयो, त्यसपछि लान पाइयो। नेपालमा मात्रै नयाँ खालको कानुन व्यवस्था गर्न खोज्नुभयो तपाईँले होइन? मैले कहाँ, होइन देशमा नयाँ कानुनी व्यवस्था गर्न खोजेको होइन कि, देशमा हरेक किसिमको नयाँ नयाँ कानुनी राम्रो कुराहरूको कानुन बन्दै जानु पर्यो,
न्याय पाउनु पर्यो यदि भोलि पल छ दोषी नै छन् भने त प्रमाण भेटाउनलाई अनेक थरी प्रपञ्च गर्ला नि त कसरी प्रमाण मेटिन्छ एउटा कसैले गल्ती गरेको छ भने यदि पलजीले साँच्चैकै गल्ती गर्नु भएको छ भने त्यो मेटाएर मेट्ने कुरा हो कसरी मेटिन्छ त्यो के कागजमा लेखेको त्यो मसी हो त्यसलाई पानीले पखालेर त्यो मेटेर जाने मान्छेको जीवनको कुरा हो मान्छेको लाइफको कुरा हो क्यारियरको कुरा हो त्यो मान्छे हो यो एउटा यसलाई कागज नसम्म यो मैले लेखेको छु हेर्नुहोस् न यो मैले लेखेको निवेदन यो हेर्न सक्नुहुन्छ नि यो मेरै हातले लेखेको मेरै कलमले लेखेको यही मसिनले लेखेको यो पखाल्दा जान्छ तर मान्छेको जीवनमा यसरी पखालिएर यसरी मेटिएर जाने कुरा होइन नि त त्यसलाई तपाईँले पखालेर देशको कानुनलाई तपाईँले भन्नुभयो कि अर्कै ढङ्गमा लाने हो नि कसरी लाने अर्को ढङ्गमा कानुनलाई सुधार्नु पर्यो कानुनलाई राम्रो बनाउनु पर्यो पल्सा जस्ता जति जति निर्दोष थुनिएका हुनुहुन्छ उनीहरूले न्याय पाउनु पर्यो आज पल्सा मात्रै होइन धेरै धेरै पुरुष धेरै महिला कतिपय कुराहरूमा पढ्नु भएको छ जहाँ पावर जहाँ कुर्सी जहाँ त्यस्तो कुराहरू चलिरहेको छ हाम्रो देशमा म अब पल्सालाई निर्दोष देख्छु मेरो नजरमा अब के हुन्छ त पल्साको जस्तो पूर्वपक्ष पूर्वपक्षको लागि थुनामा गइसकेपछि पुनरावेदन गएका छन् मैले तारिकमा छुट्न पाउनुपर्छ भनेर अपिल पनि जारी भएको छ त्यहाँ र सम्भवतः कानुनले यो कुरा दिँदैन के हुन्छ जस्तो लाग्छ तपाईँलाई अब एउटा कानुनको विद्यार्थी भएकोले अलिकति यसलाई समीक्षा गरौँ कानुनले यदि त्यस्तो कुरालाई बाहिरी आएर चाहिँ दिँदैन भने देशभरि जति घटना भएको छन् अब त्यो सबै घटनालाई ल्याएर सबैजनालाई थुन्नु पर्यो कारवाही हुनु पर्यो कारवाही गर्नु पर्यो देशमा कि खुलेर बाँच्न पाइयोस् महिला पुरुष दुइटैले पुरुषले त महिलाको कुनै के अब भनौँ न महिलालाई चेक गरेर डक्टरी रिपोर्टले एउटा बलात्कार देखिन्छ अनि कतिपय नारी अलिकति उमेर भएकाले पनि भर्खरको बालक केटाहरूसँग पनि विवाह गर्नुभएको छ बस्नु त्यसलाई रेप कसरी दिने त्यसको चेक कसरी गर्ने डक्टरले रिपोर्ट कसरी ल्याउने त्यसलाई रेप भन्ने कि नभन्ने बलात्कार भन्ने कि नभन्ने महिलालाई मात्रै बलात्कार देख्ने कि पुरुषलाई पनि बलात्कार देखिने कानुनी हिसाबमा मैले क्वेसन गरेँ कानुनलाई सोधेँ मैले तपाईँले भनेको चाहिँ पुरुष पनि अन्यायमा परेका छन् धेरै पुरुषहरू भन्ने तपाईँको तर्क के महिला मात्रै पढ्नु भएको छ र हजुरको नजरमा महिला मात्रै अहिलेसम्म महिला मात्रै न्याय अन्यायमा पढ्नु भएको छ र पुरुष पढ्नु भएको छैन पुलिसले न्याय पाउनु पर्दैन पुलिसले न्याय खोज्न कहाँ जाने पुरुष कहिले पनि बलात्कार हुँदैन बलात्कार त हुँदैन अब के गर्नुहुन्छ त अब न्यायको लागि अथवा पल्साको न्यायको लागि तपाईँ के गर्नुहुन्छ पल्साज्यूको न्यायको लागि हामी केही प्रमाणहरू जुटाउँदैछौँ तयारी अवस्थामा छौँ हामी केही प्रमाणहरू अगाडि ल्याउने दुइटै लडाइँ कानुनमा हामी अग्रसर भएर लागि परेका छौँ प्रमाण जुटाउने दुइटैको पल्जीले गर्नुभयो कि गर्नु भएन बलात्कार र उहाँले बलात्कार हुनुभयो कि हुनु भएन यो प्रमाण र निज दुइटै पक्षका विगतका अगाडिका सबै पल्जीका नि यथेष्ट कुराहरू पल्जीका सबै कुराहरू पुराना विगतदेखि अहिलेसम्मको कुरा खोल्दै जान्छौँ गायिका म्याडमको नि हामी सबै कुराहरू अगाडि छर्लङ्ग क्लियर गर्ने सोचमा छौँ एकजनाको मात्रै जो दोषी छ उसले कारवाही भोग्नै पर्छ जो निर्दोष छ उसले न्याय पाउनै पर्छ तपाईं त्यही निर्दोषले चाहे हाम्रो म्याडमले होस् गायिकाले होस् चाहे पल्ज्यूले होस् न्याय कसले पाउनुपर्छ निर्दोष व्यक्तिले अनि कारवाही कसलाई हुनुपर्छ दोषी व्यक्तिलाई दुइटै व्यक्तिको उत्तिकै पक्कै पनि महत्त्वपूर्ण जानकारी दिनुभयो धेरै दर्शकहरूले खोजेको अथवा चाहेको विषयमा हामीले संवाद गऱ्यौँ आफ्नो संवादको लागि तपाईँले दिनुभएको जानकारीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद हस् थ्याङ्क यू हस्